र भ्रष्टहरू अब तपाईँले जेलमा भेट्नुहुन्छ, भ्रष्टहरू अहिले सदनमा भेट्नुहुन्थ्यो हिजो होइन, भ्रष्टहरू मन्त्री हुन्थे, भ्रष्टहरू नेता हुन्थे। अब सबै भ्रष्टहरू के हुन्छन्, अब भ्रष्टाचारको प्रकृतिको आधारमा जेलमा भेटिन्छ। केपी ओलीको पालामा भ्रष्टाचार गरेको सम्पत्ति पनि के गर्थे, फिर्ता लिएपछि सुख पाइन्थ्यो भने यो पटक चाहिँ अपराधको प्रकृतिको आधारमा सबै अपराधीहरूलाई, सबै भ्रष्टहरूलाई दण्डित गर्ने, कानुनको चाहिँ एउटा कठारमा ल्याउने मूलभूत उद्देश्य अनुसार सरकारको आफ्नो उद्देश्य अनुरूप फाइल खोलेको छ। बजेट पास हुने कि नहुने भन्ने यो सङ्घारमा प्रतिपक्षले चौतर्फी घेराबन्दी राखिरहेको स्थितिमा यो ललिता निवास प्रकरणको फाइल खोलेर तपाईँहरूले गर्न खोजेको चाहिँ के हो बताउनुहोस् त। यो सरकार कमरेड प्रचण्डको नेतृत्वको सरकार हो, यो केपी ओलीको सरकार होइन। केपी ओलीको सरकारको पालामा भ्रष्टाचारको संरक्षण हुन्थ्यो, संस्थागत भ्रष्टाचार हुन्थे। कमरेड प्रचण्डको नेतृत्व सरकारले सबै संस्थागत भ्रष्टाचारका फाइलहरू निरन्तर खोल्ने, एकपछि अर्को खोल्ने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो। उहाँले स्वभावैले पहिलोपटक रोस्टरमा उभिँदै सुशासन, समृद्धि र सामाजिक न्याय नै यो सरकारको मुख्य लक्ष्य हुनेछ भनिसकेपछि सुशासन प्रदान गर्न भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, भ्रष्टहरूलाई कारबाही गर्नुपर्छ। कमरेड केपी ओलीको पालामा भ्रष्टाचार गरेको सम्पत्ति पनि के गर्थे, फिर्ता लिएपछि सुख पाइन्थ्यो भने यो पटक चाहिँ अपराधको प्रकृतिको आधारमा सबै अपराधीहरूलाई, सबै भ्रष्टहरूलाई दण्डित गर्ने, कानुनको चाहिँ एउटा कठारमा ल्याउने मूलभूत उद्देश्य अनुसार सरकारको आफ्नो उद्देश्य अनुरूप फाइल खोलेको छ। कुनै सङ्कट मोचन गर्न निम्ति यो फाइल खोलेको होइन। जस्तो अब यो ललिता निवास प्रकरणको कुरा गर्ने हो भने सरकारमा सम्मिलित केही पार्टीका नेताहरू र प्रतिपक्षका नेताहरू पनि, प्रतिपक्षी दलका नेताहरू पनि हिजो सम्मिलित भएको भन्ने चर्चा र परिचर्चाहरूको बिचबाट गुज्रियो, तर यथेष्ट रूपमा छानबिन हुन सकेन, छानबिनको प्रक्रियामा पनि जान सकेन र सत्ताधारी दलकै नेताहरू भोलि कानुनी कठघरामा उभिने स्थिति आयो भने त सरकार सङ्कटमा पर्छ नि। यो सरकार सङ्कटमा पार्ने काम किन गर्दैछ आखिर यो प्रचण्ड नेतृत्वको सरकार? होइन, यस्तो सरकार सङ्कटमा पर्छ कि पर्दैन भनेर हेर्ने कुरा भएन। सरकारमा बसेपछि सरकारले न्याय सम्पादन गर्नुपर्छ, कार्य सम्पादन गर्नुपर्छ, सुशासन, समृद्धि र सामाजिक न्यायको नेतृत्व प्रदान गर्नुपर्ने हुन्छ। जति दिन बसिन्छ, जति महिना बसिन्छ, तर सरकार जनोत्तरदायी र जवाफदेही भएर अहिलेसम्म जो थुप्रिएका फोहोरका चाङहरू छन् ती सबै चाङ फोहोरलाई चाहिँ सफा गर्ने मूलभूत उद्देश्य कमरेड प्रचण्ड नेतृत्वको सरकार अगाडि बढेको छ। त्यस कारणले यो श्रृङ्खलाबद्ध घटनाक्रम सँगसँगै ललिता निवासको फाइल खोलिएको छ। अब अहिले केही प्रमाणको आधारमा केही गिरफ्तार आजै परिसकेका छन् भने अब फेरि पर्याप्त प्रमाण छन्, यो गिरफ्तारी प्रक्रिया बढ्दै जान्छ र भ्रष्टहरू अब तपाईँले जेलमा भेट्नुहुन्छ, भ्रष्टहरू अहिले सदनमा भेट्नुहुन्थ्यो हिजो होइन, भ्रष्टहरू मन्त्री हुन्थे, भ्रष्टहरू नेता हुन्थे। अब सबै भ्रष्टहरू के हुन्छन्, अब भ्रष्टाचारको प्रकृतिको आधारमा जेलमा भेटिन्छ। होइन, भ्रष्टाचारीहरू भनेको त संसद भवनभित्र हुन्छन्। अब संसद भवनभित्र माननीयको बिल्ला लगाउने व्यक्तिहरू नै वास्तवमा भ्रष्टाचारी हुन् भन्ने थियो नि। अब रहँदैन। सबै भ्रष्टहरू यदि संसदभित्र छिरेका छन् भने, सरकारभित्र छिरेका छन् भने, अच्छा उच्च पदस्थ अधिकारी छन् भने पनि ती सबै भ्रष्टहरू के हुन्छन्, अब जेलमा भेटिन्छन्। भ्रष्ट र भ्रष्टको संरक्षण गर्ने संरक्षणकर्ताहरूको विरुद्धमा पनि अब सरकारले जिहाद छेड्छ। यो जिहाद छिडेकै हो, यो फायर हो। प्रचण्डले भन्नुभएको थियो यो कास्टिङ हो, अब फिल्म हेर्दै जानुहोस्। फिल्म हेर्ने रहर पनि थियो केही भ्रष्टहरूलाई, भ्रष्टहरूका संरक्षकहरूलाई। उहाँहरूले आनन्दले फिल्म हेर्न पाउनुहुन्छ। केहीले जेलबाट हेर्नुहुन्छ भने केहीले डराई कहीँ चाहिँ कुनामा बसेर हेर्नुहुन्छ। अब सदनमा सुरुवाती अट्याक हो यो तपाईँहरूको? यो सुरुवात नै भनौँ, ललिता निवास प्रकरणको यो सुरुवाती अट्याक हो। यो आज यो दोस्रो श्रृङ्खलाको सुरुवाती फायर हो यो। त्यसपछि के हुन्छ, त्यो ललिता निवास प्रकरणसँग जोडिएका सबै पात्रहरू, हिजो माफी दिएका पात्रहरू पनि के हुन्छन्, तानिन्छन्। कहिलेकाहीँ फायर गर्दा ब्याकफायर पनि हुन्छ क्या मान्यज्यू? त्यो ब्याकफायर स्थिति हुने स्थिति आयो भने तपाईँहरूलाई पनि सङ्कट पर्न सक्छ। हुँदैन। असल उद्देश्यसहित, असल नियतसहित हामीले फायर खोलेका छौँ हो। भ्रष्टाचार विरोधी लडाइँको चाहिँ हामीले नेतृत्व गरेका छौँ। भ्रष्टाचार विरोधी अभियानको चाहिँ अब सङ्घोष गरिएको छ। त्यस कारणले गर्दा स्वभावले भ्रष्टाचार नियन्त्रण गर्नु त हाम्रो कर्तव्य हो, दायित्व हो। यो ब्याकफायर हुन्छ कि हुँदैन, ब्याकफायर हुनुपर्ने के कारण छ? नराम्रो काम गरे ब्याकफायर हुन्छ, मतलब बदनियतसहित काम गरे ब्याकफायर हुन्छ, भ्रष्टाचारीहरूलाई संरक्षण गरे ब्याकफायर हुन्छ, संस्थागत भ्रष्टाचार गरे ब्याकफायर हुन्छ, भ्रष्टाचार आफै भ्रष्ट भए ब्याकफायर हुन्छ। त्यस कारण भ्रष्टाचार नियन्त्रण गर्दा ब्याकफायर हुँदैन। जनताको सचेतन खबरदारी, सङ्गठित खबरदारी, सचेतन खबरदारी र जनताकै सहभागितामा हामीले के गर्छौँ, यो अभियानलाई निष्कर्षमा पुर्याउँछौँ। पूर्व प्रधान न्यायाधीशले भन्नुभएको थियो कुनै एउटा फाइल मैले खोल्न खोज्दाखेरिमा मलाई चाहिँ यो महाअभियोग लगाइयो भनेर भन्नुभएको थियो। त्यो व्यक्ति संयोगले अहिले चाहिँ कुनै पार्टीको अध्यक्ष हुनुहुन्छ र सत्तामै सहभागी हुनुहुन्छ, जो ललिता निवास प्रकरणसँग जोडिनु भएको छ। र प्रमुख प्रतिपक्षी दलको नेता पनि एकजना तपाईँले अहिले भर्खर भनिसक्नुभयो, नेता मान्य सांसद, उहाँ चाहिँ जग्गा फिर्ताको किस्सासँग जोडिनु भएको छ ललिता निवासको। यी सबै व्यक्तिहरू छानबिनमा तानिन्छन्। अब यहाँलाई थाहै छ
केपी ओलीको सरकारको पालामा कमरेड विष्णु पौडेलले भ्रष्टाचार गरेको 8 आना जग्गा फिर्ता दिएर माफी पाउनुभएको छ। उहाँको पाला माफी दियो भने अब अहिलेको सरकारले के छ माफी दिन सक्दैन। भ्रष्टहरूलाई माफी दिने, चोरी गर्ने, चोरी गरेर पत्ता लगाइसकेपछि चोरी गरेर सम्पत्ति फिर्ता गरेर त पाइँदैन हो। त्यस्तो हाम्रो कानुनी व्यवस्थाले चाहिँ चिन्दैन। भुलवश चोरी भएछ भन्नु त पाइयो। भुलवश हुन्छ, चोरी भुलवश हुन्छ। 8 आना जग्गा लिने कुरा, त्यो पनि बालोटारको जग्गा लिने कुरा कमरेड चाहिँ के अरे चाहिँ विष्णु पौडेल थाहा थिएन, भन्न सक्नु भुलवश चोरी थाहा थिएन, भुलवश चाहिँ मेरो नाममा आएछ भन्न सक्नुहुन्छ नि विष्णु पौडेलले। यो त्यस्तो हुन्छ, त्यस्तो हुन्छ यो दुनियाँमा। भुलवश गल्ती गर्न पाइन्छ, अपराध गर्न पाइँदैन। यो चाहिँ अपराध हो। जानी 8 आना जग्गा त कमिसनमा लिएको, त्यो अरू सबै जग्गा मिलाइदिए बापतको कमिसनमा अख्तियारको दुरुपयोग गरेर होइन, नेतृत्वको पावर शक्तिको दुरुपयोग गरेर जो उहाँले लिनुभयो, त्यो हिजो माफी दियो केपी ओलीको सरकारको पालामा दियो भने अब कमरेड प्रचण्ड नेतृत्व सरकारले त्यो माफी दिँदैन। पर्याप्त प्रमाणका आधारमा उहाँहरू पनि के हुन्छ अब छानबिन उदाहरण लिएर आउँछ। विष्णु पौडेललाई समेत छानबिन, विष्णु पौडेललाई छानबिन गर्न खोजे होइन। उहाँले गरेको जो कमजोरी छ, अपराध छ, त्यो अपराधको छानबिन हुनै पर्छ। उहाँ त पूर्व अर्थमन्त्री हो नि, होइन चिन्दैन। यो बेलामा प्रभावशाली नेता हो आजको दिनमा। कोही पनि पात्र, प्रवृत्ति, कुनै दल, नेता अथवा कुनै कर्मचारी छ भने पनि यो भ्रष्टाचारी केसमा चिनिँदैन। भ्रष्टाचारको मुद्दामा, ललिता निवास काण्डमा जो जोडिएका छन्, त्यो अनैतिक र चाहिँ अब गलत काममा, भ्रष्ट काममा जो जोडिएका छन् अनुसन्धान दायरामा आउँछन्। पार्टीभित्र बाहिर पार्टी नै हुँदैन, भ्रष्टाचारीको पार्टी हुन्छ र भित्र न बाहिर। जो भ्रष्ट छ त्यो सांसद पनि भएन, त्यो नेता पनि भएन। यस्तै विस्फोटक तवरबाट जानुभयो भने त भोलि तपाईँको सरकार ढल्छ नि त। सरकार ढल्नु, अन्य सम्मिलित दलहरूले, अन्य यो संसदमा भएका दलहरूले सरकार बनायो भने अनि तपाईँहरू बाहिर बसेर हेर्नुपर्छ। त्यो अवस्था चाहिँ निम्त्याउन चाहनुहुन्छ तपाईँ? सरकार ढल्नु र बन्नुसँग यो भ्रष्टाचार नियन्त्रण प्रश्न जोडिँदैन। हामी सरकारमा जति दिन बस्छौँ, जति महिना बस्छौँ, त्यति दिन के गर्छौँ हामीले सुशासन प्रदान गर्ने, भ्रष्टाचार नियन्त्रण गरेर पारदर्शी नेतृत्व प्रदान गर्ने अभियानको नेतृत्व कमरेड प्रचण्डले गर्नुहुन्छ। त्यस कारणले गर्दा भ्रष्टहरू कोही पार्टीमा छन् त हामीले के गर्ने? भ्रष्टहरू एमालेमा होलान्, भ्रष्ट अरू कोही पार्टीमा होलान्, भ्रष्टहरू हाम्रै पार्टीमा होलान्। भ्रष्टहरूको विरुद्धमा कारवाही गर्ने प्रक्रियामा कुनै पनि पार्टीमा भए पनि भ्रष्टहरूलाई चाहिँ छोडिँदैन। हस्, समय दिनुभयो धेरै धेरै र यहाँलाई विशेष धन्यवाद। अब प्रतिपक्षको भूमिकाका विषयमा पनि तमाम प्रसङ्गहरू उठिरहेछन् होइन। यी प्रसङ्गहरूको बिचमा आज चाहिँ एउटा प्रतिपक्षले सरकारको बजेटमा समावेश भएका कुराहरूलाई संशोधन गर्न बाध्य बनायो, कमा फुल स्टप चेन्ज हुँदैन भनेर अर्थमन्त्रीले भन्नुहुन्थ्यो। अन्ततः तपाईँहरूले बाध्य बनाउनु भयो होइन, घुँडा टेकाउनु भयो होइन। यसो छ, के छ भने किन यति विधि गर्नुभयो बताउनुहोस् त। होइन, यो चाहिँ सरकारले निर्वाचन आयोगका जिल्ला कार्यालयहरू खारेज गर्ने भन्ने जुन निर्णयसहित प्रस्तुत भएको थियो, त्यो सर्वथा अनुचित कुरा थियो। त्यसकारणले हामीले अर्थमन्त्रीले बजेट भाषण गरेको दिनदेखि नै हामीले यो विषयलाई शून्य समयमा, विशेष समयमा, अरू विभिन्न चाहिँ छलफलहरूका माध्यमबाट हामी त्यसको विरोध गर्दै आइरहेका थियौँ। आज अर्थमन्त्रीले सदनमा चाहिँ यो बजेट सम्बन्धी छलफलमा उहाँले जवाफ दिनुपर्ने पनि छ। त्यसकारणले हामीले त्यो बजेटका अन्य विषयहरूमा जवाफ दिनुभन्दा पहिला नै यो विषयको निरूपण हुनुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर हामीले त्यो कुरा गरेका थियौँ। र उहाँले चाहिँ जुन जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने भन्ने उहाँहरूको जुन सरकारको निर्णय थियो, त्यो निर्णयबाट उहाँहरू फिर्ता हुनुभएको छ। राम्रो कुरामा उहाँहरूले चाहिँ रियलाइज गरेर फिर्ता हुनुभयो, राम्रो कुरा भयो। तर तपाईँले भने जस्तै यो चाहिँ अर्थमन्त्रीले रोस्टमबाट जे पढ्नुभयो त्यसको कमा फुल स्टप पनि चेन्ज हुँदैन भन्ने उहाँहरूको प्रस्तुति जुन थियो, त्यस हिसाबले चाहिँ अब सरकार चाहिँ एक हिसाबले भन्ने हो, नैतिक रूपले भन्ने हो भने सरकारले चाहिँ एउटा ठुलो चाहिँ नैतिक रूपले चाहिँ मूल्य चुकाएको छ भनौँ न। सरकार गलत निर्णयमा थियो, गलत निर्णय चाहिँ खारेज भएको छ। यो चाहिँ आजको धेरै राम्रो निर्णय हो। यो नेपालमा अनेकन घोटालाहरू, अनेकन काण्डहरू चाहिँ आए, त्यसमध्ये एउटा ललिता निवास प्रकरण पनि हो। यो प्रकरणमा भाटबटनी सुपर मार्केटका मालिकदेखि पूर्व निर्वाचन आयुक्त पनि भर्खरै पक्राउ पर्नु भएछ। अब यसले यो लहरो तान्दा कहाँ पुग्ने हो भन्ने पनि संशय व्यक्त भएको छ। के भन्नुहुन्छ यसमा? होइन, यो चाहिँ के छ भन्दाखेरि यो लहरो तान्दाखेरि कहाँ पुगिन्छ, को मान्छे पर्छ, को मान्छे चाहिँ व्यक्तिको, त्यो उक्त व्यक्ति चाहिँ कुन पार्टीको छ, कुन अनुहारको छ भन्ने कुरा हेर्नुपर्ने आवश्यकतै छैन। किन म के चाहन्छु भन्दाखेरि चाहिँ जुनसुकै पार्टीको, जुनसुकै अहोदाको, जुनसुकै योग्यताको अथवा जतिसुकै सम्पन्नशाली व्यक्ति किन नहोस्, राज्यको सम्पत्ति होइन दुरुपयोग गर्ने, जनताको सम्पत्तिमाथि सम्पत्ति लुट्ने, अनि गएर चाहिँ एउटा रातारात चाहिँ
राज्यको आडमा, पार्टीको नेताको आडमा, जनप्रतिनिधिको आडमा वा चाहिँ अरू विभिन्न बाहनामा चाहिँ राज्यको सम्पत्ति लुटेर रातारात चाहिँ शक्तिशाली बन्ने, सम्पन्न हुने जुन चाहिँ प्रवृत्ति छ, त्यो प्रवृत्तिका विरुद्ध चाहिँ हामी लड्नुपर्नेछ र चाहिँ जुनसुकै अपराधजन्य घटनाहरू किन नहुन् त्यसको निष्पक्ष छानबिन आजको आवश्यकता हो। म के भन्छु भन्दाखेरि छानबिन हुनुपर्छ र त्यो छानबिन निष्पक्ष हुनुपर्छ। प्रत्यक्ष रूपमा चाहिँ प्रमुख प्रतिपक्ष दलमाथि पनि भोलि चाहिँ प्रश्न चिन्ह खडा हुनसक्छ, कतिपय मान्यहरूमाथि प्रश्न चिन्ह खडा हुनसक्छ भन्ने आशयहरू पनि व्यक्त भएका छन्। होइन, त्यसमा कोसँग प्रश्न उठ्न सक्छ भन्ने कुरामा चिन्तै नगरौँ न, त्यसमा चिन्तै नगरौँ। आज भ्रष्टाचार विष्णु पौडेलले जग्गा फिर्ता नै गरेका तपाईँ कुनै पनि व्यक्तिको नाममा, कुनै पनि चाहिँ नेताको नाममा तपाईँ जानुपर्ने आवश्यकतै छैन। आवश्यकता कहाँ छ भन्दाखेरि चाहिँ नेकपा एमाले नै यो देशको एउटा मात्रै त्यस्तो पार्टी हो जो भ्रष्टाचारका विरुद्ध लड्दै आएको छ र यो भोलिका दिनमा पनि लड्छ र चाहिँ यसमा आफ्नो पार्टीको मान्छे पर्छ कि विपक्षीको पार्टी मन पर्छ कि आफ्नो परिवारको सदस्य पर्छ कि यो विषय कुनै महत्त्वको विषय होइन। महत्त्वको विषय र आवश्यकताको कुरा के हो त भन्दाखेरि चाहिँ भ्रष्टाचार एउटा अपराध हो, कमिसन चाहिँ अपराध हो। त्यस्ता प्रवृत्तिहरू चाहिँ निरुत्साहित हुनुपर्छ, त्यस्तो काममा संलग्न मान्छे दण्डित हुनुपर्छ र यो कुरामा चाहिँ खालि हामीले चाहिँ सरकारलाई भन्ने दुईटा कुरा के हो भने एउटा भ्रष्टाचारजन्य क्रियाकलापमाथि चाहिँ जो संलग्न छ त्यो दण्डित हुनुपर्छ, तर त्यसको छानबिन चाहिँ निष्पक्ष हुनुपर्छ। सरकारले कुनै व्यक्तिमाथि, कुनै संस्थामाथि वा कुनै चाहिँ कुनै प्रति एउटा चाहिँ आग्रहको दृष्टिकोणले छानबिन गरिनु हुँदैन। छानबिन निष्पक्ष हुनुपर्छ। भुटानी शरणार्थी प्रकरण आयो, त्यसमा पनि कतिपय एमाले नेताहरू तानिनु भयो। त्यो बहादुर रायमाझी त तपाईँहरूको पदाधिकारी सचिवै तानिनु भयो। भुटानी शरणार्थी ललिता निवास प्रकरण आयो, यसबाट आत्तिएको छैन भने होइन। भुटानी शरणार्थी प्रकरणमा यो चाहिँ निष्पक्ष छानबिन होस् र दोषीलाई कारबाही होस् भनेर सबभन्दा बढी सदनमा कसले उठायो? एमाले उठायो नि। हामी नै त्यसका वक्ता हौँ होइन, त्यो सदनभित्र, सडकमा, जुनसुकै ठाउँमा। त्यसकारणले चाहिँ जसरी भुटानी शरणार्थी नेपाली नागरिकलाई भुटानी बनाएर, भुटानी शरणार्थी बनाएर अनि विदेश पठाउने र त्यसबाट अकुत सम्पत्ति बनाउने कुरा जुन चाहिँ एउटा जुन अपराधजन्य कार्य हो, त्यसै गरी अरू जुनसुकै प्रकरणमा पनि हामीले त चाहिँ भनिराखेका छौँ कि यसै पनि 2046 सालको आन्दोलनबाट पछि, 2046 सालको आन्दोलनपछि नेपालमा एउटा चाहिँ कुनै न कुनै रूपले दलहरूको सरकार चाहिँ विभिन्न तरिकाले चल्दै आएको छ। त्यसकारणले त्यो अवधिमा चाहिँ राज्यको नेतृत्वमा रहेका त्यो चाहिँ सुरक्षातर्फ चाहिँ नेपाली सेनातर्फ, कर्मचारी प्रशासनतर्फ, अरू चाहिँ विभिन्न राजनीतिक नेतृत्वतर्फ जहाँ पनि यदि चाहिँ के छ भन्दाखेरि त्यसको उच्च तहमा बसेर कसैले अकुत सम्पत्ति आर्जन गरेको छ भने त्यसको छानबिन भएर त्यसमा दोषीहरूलाई दण्डित गर्नुपर्छ। त्यति मात्र होइन कि आजको सरकारले हिजो चाहिँ हामीले जसरी पञ्चायती व्यवस्था चाहिँ अन्त्य गऱ्यौँ, त्यो चाहिँ पञ्चायतकालीन अवस्थामा पनि कसैले चाहिँ राज्यको सम्पत्ति दोहन गरेर अकुत सम्पत्ति आर्जन गरेको छ भने ती घटनाहरूको पनि छानबिन हुनुपर्छ र त्यसमा कोही संलग्न भएको छ भने दण्डित हुनुपर्छ। त्यसैले गर्दाखेरि मुख्य रूपमा प्रिन्सिपलमा हामीले बोक्ने कुरा के हो भन्दाखेरि चाहिँ भ्रष्टाचार अपराध हो। त्यो अपराधजन्य क्रियाकलापमा संलग्न जो कोही मान्छे पनि दण्डित हुनुपर्छ। त्यसको लागि सरकारले निष्पक्ष छानबिन गर्नुपर्छ। त्यो छानबिन गर्ने काम चाहिँ सुरक्षाकर्मीको, नेपाल प्रहरीको काम हो र उसले छानबिन गरेर अदालतले चाहिँ नि एउटा निष्पक्ष ढङ्गले न्याय निरूपण गर्नुपर्छ र दुधको दुध, पानीको पानी हुने प्रबन्ध गर्नुपर्छ। त्यो दुध र दुधको दुध, पानीकै पानी भन्ने प्रक्रियामा चाहिँ जो दण्डित देखिन्छ, साबित हुन्छ, उसलाई चाहिँ कारबाही गर्नुपर्छ। र यही अवस्थाको बिचमा तपाईँहरूले सरकार ढलाउनका लागि पनि, काङ्ग्रेस नेतृत्वको सरकार बनाउनका लागि पनि हरदम प्रयत्न गरिरहनु भएको छ अरे। निशर्त रूपमा केपी ओलीले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनिदिनुहोस् भनेर आग्रह पनि गरिसक्नु भयो अरे। के त्यस्तै भएको हो? होइन, तपाईँ के छ भन्दाखेरि यो सरकार ढल्नुपर्छ, यो सरकार चाहिँ एक दिन पनि बढी भयो भनेर त हामीले भन्दा बढी अहिले त सत्ता गठबन्धनकै नेताहरूले भनिराख्नु भएको छ। यसै पनि चाहिँ कमा फुल स्टप चेन्ज गर्दिन भनेर लिएर आएको बजेटमा चाहिँ को महत्त्वपूर्ण एउटा पक्ष त आज खारेजै भइहाल्यो। भनेपछि त नैतिक रूपले भन्नुहुन्छ भनेदेखि त यो सरकारमा उहाँहरू बसिरहन चाहिँ मिल्छ र? अझै मिल्दैन।
आजै अघि जतिखेर अर्थमन्त्रीले चाहिँ यो मैले चाहिँ यो निर्वाचन कार्यालय चाहिँ खारेज गरिएको छ भन्ने वाक्य म चाहिँ खारेज गर्छु, फिर्ता यो खारेज भएको घोषणा गर्छु भनेपछि नैतिक रूपले त पार्टीको हुनुहुन्छ त्यही दलको चाहिँ नेतालाई तपाईँहरू प्रधानमन्त्री मान्न तयार हुँदै त्यही भएर छैन त्यो कुरा को नेता हुन्छ होइन, प्रधानमन्त्री को हुन्छ भन्ने कुरा चाहिँ अर्को सरकारको प्रधानमन्त्री को हुन्छ भन्ने कुरा छलफल गर्नुभन्दा पहिला यो सरकार चाहिँ ढल्नुपर्छ। यो सरकार ढल्नुपर्छ भन्ने कुरा स्वयं गठबन्धनका नेताहरूले भनिराख्नु भएको छ। सरकारप्रति विश्वास छैन भने अब होइन, सरकारप्रति अर्को प्रकरणका फाइलहरू खोलिरहेको छ। होइन, सरकार एकदमै निर्मम बनेर काम गरिरहेको छ। सरकारप्रति विश्वास छैन भन्ने कुरा त चाहिँ सदनमा चाहिँ यो सरकारले लिएर आएको बजेटको पक्षमा बोल्ने सांसद तपाईँले कतिजना पाउनुभयो? एउटा हातको औँलामा भन्दा बढी छ भोकल्ली पक्षमा बोल्ने छैन। यसको अर्थ के बुझ्ने? संसदको अहिलेको प्रतिनिधि सभाको 2/3 भन्दा बढी सांसदहरू यो बजेट असन्तुलित भयो, यो अव्यावहारिक भयो, यो विकासको पक्षमा छैन भन्ने कुरा बोलिराख्नु भएको छ। यही कुरा नै मुख्य कुरा हो कि संसदबाट सरकारले विश्वास गुमाएको छ। भोलि हुइप जारी गरेर भोट कति आउँछ त्यो छोडिदिनुहोस्, यो सरकार फेल भइसक्यो। त्यसैले गर्दाखेरि चाहिँ यो सरकार असफल सिद्ध भएको छ। अब चाहिँ के छ भन्दाखेरि सङ्ख्याको कारणले टिकेको मात्रै हो, अरू चाहिँ नैतिक रूपले भन्नुहुन्छ माओवादीका सांसदहरू सरकार सशक्त छ, बलियो रूपमा अगाडि बढेको छ, जनताको कुराहरूमा ध्यान दिएको छ, जनताको जनजीविकाका कुराहरूमा भनेर भनिरहेका छन्। होइन, सदनभित्र माओवादी पार्टीको कति सिट छ, प्रधानमन्त्रीको पार्टीको कति सिट छ र अरू कति सिट छ भन्ने कुरा हिसाब निकाल्नु न। अहिलेको सत्तारूढ दलमध्येको सबभन्दा ठुलो दल कुन हो? नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसको कुनै एकजना सांसदले यो बजेट जस्ताको तस्तै पास गर्नुपर्छ भनेर बोलेको नाम भन्नुहुन्छ मलाई? कुनै एकजना? माओवादी बाहेक अरू चाहिँ सत्तारूढ दलका कुनै पार्टीका कुनै पनि नेताले भनेको सुन्नुहुन्छ? एकजना मान्छेले समर्थन गरेको नाम मलाई भन्न सक्नुहुन्छ? बजेटका विषयमा असहमति होला, थुप्रै असहमति होला नि सांसदहरूको बिचमा, तर सरकारका समग्र काम क्रियाकलापका विषयमा त देखिँदैन नि त्यस्तो। यो सरकार बनेपछि यो सरकारले यो सदनमा नीति कार्यक्रम प्रस्तुत गर्यो, सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्यो, बजेट प्रस्तुत गर्यो। योभन्दा अहिलेको सबभन्दा महत्त्वपूर्ण काम के हो? बजेट हो। योभन्दा महत्त्वपूर्ण काम यो सरकारको अर्को केही हो? जुन सबभन्दा महत्त्वपूर्ण हो देशको लागि। अबको दिनमा चाहिँ यो देशको आर्थिक व्यवस्था कसरी चल्छ, सुशासनको पाटो कसरी चल्छ, विकास निर्माणको कुरा कसरी चल्छ, शिक्षा स्वास्थ्यको चाहिँ कुरा के हुन्छ, जनजीविकाको कुरा के हुन्छ, रोजगारीको कुरा के हुन्छ, यो विषयमा योभन्दा महत्त्वपूर्ण कुरा अरू केही छ भन्दा केही पनि छैन। त्यसले गर्दाखेरि चाहिँ यो विषयमा सदनमा जुन प्रकारले यो सरकारले लिएर आएको कुरा चाहिँ नि ठिक छैन भनेर प्रस्तुत भएको छ, योभन्दा ठुलो असफलता केही पनि होइन। यो सरकार असफल भइसकेको छ। अब अर्को सरकार बन्छ कि बन्दैन भन्ने कुरा चाहिँ केही समय प्रतीक्षा गर्नु। हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।